नमस्कार। माउन्टेन समाचार लिएर आएका छौं। म सुजन सालिसे र साथमा सहकर्मी सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल र चीनबीच अन्तर संसदीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। अन्तर संसदीय तथा उच्च स्तरीय भ्रमण र सम्पर्क आदान प्रदान गर्ने 6 बुँदे सहमति। देश बचाउन र विकास गर्न आफ्नो पार्टी सत्तामा जान खोजेको एमाले अध्यक्ष ओलीको जिकिर। सत्ता गठबन्धनले समग्र प्रणालीलाई सङ्कटमा पारेको दाबी। प्रधानमन्त्री र मन्त्रीहरूलाई निर्वाचनको प्रचारमा रोक लगाएको प्रति माओवादीको आपत्ति। आचार संहिता विपरीतका गतिविधि हुन नदिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण नगर्न दबाव स्वरूप बालेश्वरमा धरना। जनआवाजलाई कदर नगरी गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी। न्याय माग्दै धरना दिइरहेका मेटर ब्याज पीडितमाथि प्रहरीको दमन। मेटर ब्याजीहरूमाथि लगाम लगाउन बनाइएको कार्यदलले गृहमन्त्री खानलाई प्रतिवेदन बुझायो। ट्युनिसियाको तटमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु। गैर कानुनी रूपमा युरोप छिर्न खोज्दा यसै वर्ष मात्रै भूमध्य सागरमा 1000 बढी आप्रवासीले ज्यान गुमाए। र नेपाल 17 वर्ष मुनिको साफ U17 च्याम्पियनसिप फुटबलको फाइनलमा नेपालसँग घरेलु टोली श्रीलङ्का 6-0 गोलको फराकिलो अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाल र चीनबीच संसदीय सहकार्य गर्ने अन्तर संसदीय सहयोग सम्बन्धी एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। सभामुख अग्निप्रसाद सापकोटा र चीनको राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुबीच सोमबार उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित विशेष समारोहबीच समझदारी पत्रमा सभामुख सापकोटा र अध्यक्ष लीले हस्ताक्षर गर्नुभएको हो। उक्त समझदारी पत्रमा 6 वटा बुँदा रहेका छन्, जसमा बहुआयामिक माध्यमबाट सबै तहमा अन्तर संसदीय आदान प्रदान र सहयोग सुदृढ गर्नेदेखि 2 व्यवस्थापकीय बीच उच्च स्तरीय भ्रमण र सम्पर्क आदान प्रदान गर्ने सहमति भएको छ। साथै बेल्ट एन्ड रोड इनिसिएटिभ्स मार्फत समेत 2 मुलुकहरूबीच अन्तर आबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण तथा इन्टर पार्लियामेन्ट्री युनियन लगायत अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संसदीय संगठनहरूको खाका अन्तर्गत सहयोग सुदृढ गर्न 2 देशका प्रतिनिधि सहमत भएका छन्। चिनिया कम्युनिस्ट पार्टी CPC स्थायी समितिको राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली 67 सदस्यीय टोलीको नेतृत्व गर्दै पहिलो पटक नेपाल आउनु भएको हो। नेपाल आए लगतै सभामुख अग्निप्रसाद सापकोटा र ली बीच सोमबार नै शिष्टाचार भेटवार्ता भएको छ। सभामुख सापकोटाले ली नेतृत्वको टोलीको सम्मानमा आयोजित रात्रि भोजमा सरिक हुनुभएको छ। चिनिया कम्युनिस्ट पार्टी CPC मा तेस्रो र चीनको संविधान अनुसार राज्य सत्ताको भूमिकामा दोस्रो वरियताका चाङसु सभामुख सापकोटाको औपचारिक निमन्त्रणामा नेपाल भ्रमणमा आउनु भएको हो। सन् 2019 मा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गरे यता नेपाल आउने उहाँ सबैभन्दा वरिष्ठ चिनिया अधिकारी हुनुहुन्छ। भ्रमणको क्रममा चाङसुले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सापकोटा लगायत प्रमुख दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँको भ्रमणलाई चीनले विश्व शक्ति राष्ट्र बन्ने होडका बीच रणनीतिक भू अवस्थितिमा रहेको छिमेकी मुलुकका विषयमा धारणा बुझ्ने अवसरका रूपमा समेत प्रयोग गर्न खोजिएको देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले सरकारमा जानको लागि मात्र नभएर देश बचाउन र विकास गर्न खोजिरहेको बताउनु भएको छ। सोमबार धनुषाको जनकपुरधाममा नेपाल बुद्धिजीवी परिषदको प्रथम मधेस प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले मङ्सिर 4 गते देश कता जान्छ त्यस सम्बन्धमा जनताले महत्त्वपूर्ण निर्णय लिने बताउनु भएको हो। नेकपा एमाले बाहेक देश विकासको लागि प्रभावकारी कार्यक्रम अरू
कसैले गर्न नसक्ने पनि उहाँको दाबी छ। आगामी मङ्सिर 4 गतेको निर्वाचनबाट एमालेको सरकार बनाउनु पर्ने र यदि एमालेको नेतृत्वमा सरकार बन्न सकेन भने देश बर्बादीतर्फ जाने उहाँको तर्क छ। उहाँले 5 दलीय गठबन्धन सरकारले समग्र प्रणालीलाई नै सङ्कटमा पार्ने काम गरिरहेको आरोप लगाउनुभयो। देशको भाग्य भविष्य फैसला गर्नुपर्नेछ। त्यसर्थ तपाईहरुको एमालेमा आगमन अर्थपूर्ण छ, महत्त्वपूर्ण छ, देशको पक्षमा छ, जनताको पक्षमा छ। देशलाई अधोगतितिर अहिले गठबन्धनले जसरी अगाडि लगिराखेको छ, धकेलिराखेको छ ओह्रालोतर्फ, त्यसलाई रोकेर देशलाई अगाडि बढाउने बाटोमा तपाईहरु योगदान गर्न आउनु भएको छ। अध्यक्ष ओलीले सबै मिलेर समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउन आगामी निर्वाचनमा एमालेको नेतृत्वमा सरकार बनाउने पर्ने दाबी गर्नुभयो। उहाँले आगामी निर्वाचनबाट एमालेको सरकार बन्ने र सोही सरकारले देशलाई विकास र गतिको दिशामा अगाडि बढाउने उल्लेख गर्नुभयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीतका गतिविधि हुन नदिन सूक्ष्म अनुगमनको व्यवस्था गरेको बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दल र त्यसका उम्मेदवारहरूलाई निर्वाचन आचार संहिता र कानुन विपरीतका गतिविधिहरू हुन नदिन आयोगले आवश्यक नीतिगत र संरचनागत व्यवस्था गरेको बताउनु भएको हो। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उम्मेदवारहरूले गर्ने खर्चको सीमाबारे आयोगले 1 हप्ताभित्र पुनरावलोकन गरी सार्वजनिक गर्ने जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनमा कानुनले र आचार संहिताले दुईटा कुराले निर्वाचन खर्चको हदभन्दा बढी खर्च गर्न पनि नपाउने र गरेको खर्चको विवरण 30 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने, त्यसमा आयोगले अन्यथा केही भन्नै नपाउने, हेर्नै नपाउने कानुनी व्यवस्था छ, ऐनमा भएको व्यवस्था। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङले प्रधानमन्त्री र मन्त्रीहरूले निर्वाचनमा प्रचार प्रसार गर्न नपाउने भनी जारी गरिएको निर्वाचन आचार संहितामा आफूहरूको असहमति भए पनि जारी गरिसकेपछि लागू गर्नुपर्ने बताउनुभयो। नेपाल सरकार, प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारका मन्त्री र स्थानीय कार्यपालिका तथा सोका पदाधिकारीले देखाएको आचरण पालन गर्नुपर्नेछ भनेर कमा कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भनेर लेख्नु भएको छ। उपाध्यक्ष नेवाङले निर्वाचनमा उठेका उम्मेदवारहरूले घर दैलो गर्ने कार्यक्रमको पनि मिति तोकेर निर्वाचन आयोगले अव्यावहारिक काम गरेको भन्दै पुनर्विचार गर्न पनि ध्यानकर्षण गराउनुभयो। नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले मन्त्रीलाई चुनाव प्रचार प्रसार गर्न रोक लगाउने गरी जारी गरिएको निर्वाचन आचार संहिता तत्काल हटाउन निर्वाचन आयोगसँग माग गर्नुभयो। राजनीतिक नेतृत्व नै मन्त्री हुने भएकाले उनीहरूलाई प्रचारमा रोक लगाउने गरी आचार संहिता जारी गर्न नमिल्ने उहाँको तर्क थियो। संहिताको सवालमा मन्त्रीहरूले चुनाव प्रचार प्रसार गर्न राष्ट्रव्यापी नपाउने भन्ने छ भन्ने सुनियो। यो कुरा मिल्दैन। राजनीतिक प्रणाली चाहिँ बहुदलीय हुने अनि राजनीतिक त्यो प्रणालीले नेताहरू मन्त्री पनि हुने अनि मन्त्रीहरूले चाहिँ चुनाव प्रचार प्रसार गर्न आफै उम्मेदवार भएको छ भने बाहेक अन्त नमात्रै भन्नेको त कमन सेन्सले मात्रै पनि मिल्दैन। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले निर्वाचनमा समानुपातिक सहभागिताको प्रश्नमा भने संविधान नै संशोधन गरेर अघि बढ्नुपर्ने अवस्था रहेको पटक पटक दोहोर्याउनुभयो। आगामी निर्वाचनमा महिला सहभागिता बढाउने विषय कुनै पनि पार्टीको एजेन्डा बन्न नसकेको महिला सांसदहरूले गुनासो गरेका छन्। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै महिला सांसदहरूले यस्तो गुनासो गरेका हुन्। बैठकमा सांसदहरूले आगामी निर्वाचनमा महिलाहरूको 1/3 सहभागिता अनिवार्य गर्नुपर्ने माग गरेका छन्।
नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले प्रत्यक्ष निर्वाचनमा 1/3 महिला उम्मेदवार बनाउनु पर्ने निर्वाचन आयोगको मस्यौदा जस्ताको त्यस्तै कार्यान्वयन गर्नुपर्ने माग राख्नुभयो। अनुसार त अब सबै दलको बीचमा छलफल गर्दा नि यसमा विमति रहेको छैन र आयोगको मस्यौदामा पनि यो कुरो परेको छ भन्ने खालको कुरो भइसकेपछि यसलाई तपाईँहरूले फर्मलाइज मात्रै गरिदिनुहोस् भन्ने मेरो चाहिँ आग्रह हो। त्यस्तै नेकपा एमालेकी सांसद बिमला विकले प्रत्यक्ष निर्वाचनमा महिला सहभागिता बारे पार्टीको एजेन्डा नै बन्न नसकेको आरोप लगाउनुभयो। अनि हाम्रो दलले यति % महिलालाई उम्मेदवार दिँदैछन् भन्ने कुरा किन भन्न सक्नुहुन्न राजनीतिक दलहरूले? यसले पनि त काहीँ न काहीँ त मत प्रभाव पार्छ होला नि त। नीतिगत व्यवस्था भएन। ल हाम्रो पार्टीले भाइ खुलातर्फ होइन पहिलो हुने निर्वाचित हुने विधिअन्तर्गत 20% महिला उम्मेदवार बनाउनेछ भनेर एउटा कोही नेताले काहीँ भाषण गर्दैदेखि हो यो पार्टीले त गजब गर्यो भन्दा अर्कोबाट भोलिपल्ट अर्को पार्टीले 22% गर्ने भन्नुहुन्थ्यो होला, अर्कोले हामी त 30% गर्छौँ भन्नुहुन्थ्यो होला। तर यो राजनीतिक एजेन्डै बनेन महिलाहरूको सहभागिताको भन्ने कुरा चाहिँ मेरो गुनासो हो। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले अहिलेको निर्वाचन प्रणाली निष्ठापूर्वक राजनीति गर्नेको पक्षमा नभएको भन्दै राम्रा व्यक्ति निर्वाचनदेखि भाग्नुपर्ने अवस्था रहेको टिप्पणी गर्नुभयो। कस्तो हो भन्दाखेरि यो निर्वाचन प्रणालीमा यो निर्वाचन जसरी हामी लडिरहेका छौँ, जसरी हामी भोगिरहेका छौँ, हेर्दाखेरि महिलाको त के कुरा, निष्ठापूर्वक राजनीति गर्ने कसैको पनि यो पक्षमा देखिन्न। अब निष्ठापूर्वक राजनीति गर्छु, राजनीतिमा मात्रै मैले मेरो जीवन बिताउँछु, बाहिर विवादित हुन्न, अरू पैसामा अरू कारणमा जान्न भन्ने मान्छेलाई निर्वाचन लड्न गाह्रो छ। निर्वाचनदेखि भाग्न पर्ने अवस्था छ। अहिले त कैयन अब सामाजिक सञ्जालमा मैले देखेको छु, म निर्वाचन लड्न सक्दिनँ, मेरो नाम सिफारिस नगरिदिनुहोस् भन्ने कैयन महत्त्वपूर्ण नेताहरूका पनि त्यस्ता स्टेटसहरू आइराखेका छन्। समानुपातिक प्रतिनिधित्वमा दलहरूले जोड दिनुपर्ने शर्माको भनाइ छ। विवादास्पद नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नु हुँदैन भन्दै विगत 10 दिनदेखि नयाँ बानेश्वरमा धरना जारी छ। नेपालको लागि नेपाल पार्टीको आयोजनामा प्रत्येक दिन दिउँसो 4 बजेदेखि 5 बजेसम्म विभिन्न प्लेकार्ड सहित धरना दिइरहेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले सुझावसहित सदनमा फिर्ता पठाएको नागरिकता विधेयकलाई सत्तापक्ष र संसदले व्यवस्था गर्दै जस्ताको तस्तै पारित गरी प्रमाणीकरणको लागि पुनः राष्ट्रपति कहाँ नै पठाइसकेको अवस्थामा राष्ट्रपतिले यो विधेयकलाई खारेज नै गर्नुपर्छ भन्दै एउटा समूह धरनामा उत्रिएको छ। नेपालका लागि नेपालका अध्यक्ष वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी यो विधेयक राष्ट्रघाती भएकोले खारेजीको मागसहित सडकमा उत्रिएको बताउनुहुन्छ। अदालतमा नागरिकता विधेयकलाई प्रमाणित गर्नु हुँदैन भनेर निवेदन दर्ता गराउन खोज्दा अहिलेसम्म निवेदन दर्ता गर्न नमानिरहेको गुनासो समेत उहाँले गर्नुभयो। राष्ट्रपतिले मुलुक बचाउनको लागि जुन सन्देश दिनुभयो र त्यो सन्देशलाई संसद र सरकारले संविधानको धारा 113 को 3 र 4 उल्लङ्घन गरेर राष्ट्रपतिको सन्देशमाथि पनि एक किसिमले कुठाराघात गर्यो, त्यसलाई इन्सल्ट गर्ने काम गर्यो। यसले संविधानकै उल्लङ्घन भएको अवस्था छ र संविधानको एउटा धाराको व्यवस्था 15 दिनभित्र पारित गर्नुपर्छ भन्ने व्यवस्थामा ओढिँदाखेरि मुलुकको सार्वभौम सत्ता नै खतरामा पर्ने भएको कारणले मुलुक बचाउने कि संविधानको धारा 113 को 4 बचाउने भन्ने कुरा हो। संविधानको धारा 113 को 4 बमोजिम 15 दिनभित्र प्रमाणीकरण नगर्दैमा केही पनि बिग्रिँदैन र प्रमाणीकरण गरेर कानुन बन्दाखेरि मुलुक नै बिग्रिने अवस्थामा पुग्छ। त्यसैले अहिलेको सबैभन्दा राम्रो विकल्प भनेको प्रमाणीकरण नगर्ने। मुलुक बचाउन नागरिकता विधेयक खारेज हुनुपर्छ भनेर सडकमा आएको यस अभियानका अभियन्ताहरूको दावी छ। राष्ट्रपतिले विधेयक प्रमाणित गरेमा सोही अनुसार असोज 3 गतेपछि भावी कार्यक्रम घोषणा गर्ने पनि उनीहरूले बताएका छन्। राष्ट्रपतिले 2-4 जनाको स्वार्थको लागि नभएर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर निर्णय गर्नुपर्ने बताउँदै जनआवाजलाई कदर नगरेमा त्यसपछि हुने घटनाक्रमको परिणाम गम्भीर हुने उनीहरूले बताएका छन्। राष्ट्रपतिजीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो भने कानुन बन्छ, विदेशीहरूलाई सजिलै नागरिकता वितरण गर्नका लागि कानुन बन्छ र त्यसपछि पछि आइबसेका र पछि नागरिकता लिएका विदेशीहरूबाट नेपालीहरू वास्तविक नेपालीहरूले शासित हुनुपर्ने दुर्भाग्यपूर्ण स्थिति बन्छ। त्यो स्थिति नबनोस् भन्नका निमित्त नै हामीले यो विरोध गरे हो। युवा अभियन्ता नरेन्द्र हुमागाई राष्ट्र, राष्ट्रियता, लोकतन्त्र तथा संविधानलाई बचाउन नागरिकता विधेयकको विरुद्धमा सडकमा आएको बताउनुहुन्छ। उहाँले सत्तामा बसेकाहरूले गलत कार्य गर्न नहुने र जनताको आवाज सुन्नुपर्नेमा जोड दिनुभयो। यसरी सत्तामा बसेर जनताका निमुखा जनताका आवाजलाई विहीन गर्छ, उसको अधिकारमाथि हमला गर्छ भने जनता चुप लागेर बस्दैन, सडकमा आउँछ, सडकबाट प्रतिकार गर्छ कि राज्य सत्ताका गलत क्रियाकलापलाई सच्याउनको लागि
दमसँग साहससँग राज्य सत्तालाई च्यालेन्ज गर्छ, चुनौती गर्छ र भन्छ कि राज्य सत्ता सतर्क हो र जनताको आवाजलाई सुन। त्यसैले हामी सडकमा आइराखेका छौँ र लडिराखेका छौँ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेमा कानुन बन्ने र यसले विदेशीहरूलाई नेपाली नागरिकता लिन सहज हुने र विदेशी नागरिकहरूबाट हामी शासित हुनुपर्ने दुर्भाग्यपूर्ण अवस्था आउने भन्दै उक्त विधेयक प्रमाणीकरण नगर्न राष्ट्रपतिलाई सुझाव दिइरहेका छन्। दोस्रो पटक संसदमा दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेको विधेयकबारे चौतर्फी चर्चा र बहस भइरहँदा राष्ट्रपतिको अबको कदम के हुन्छ भन्नेमा आम चासो बढेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा विसन्तर साक्यको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सांस्कृतिक वैभवलाई विश्व सामु चिनाउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा राष्ट्रिय कविता महोत्सव 2079 का विजेता कविहरूलाई पुरस्कार वितरण गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले परापूर्वकालदेखिका ज्ञान ग्रन्थ र विज्ञानको महत्त्वलाई उजागर गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाली समाजका युगौँदेखि रहँदै आएका लोक साहित्य एवं साहित्यिक कृतिहरूलाई सङ्कलन गरी बाहिर ल्याउनु पनि आवश्यक रहेकोमा जोड दिनु भएको छ। उहाँले नेपाली सर्जनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नु आजको आवश्यकता भएको औलाउनु भयो। युगौँदेखि जीवित रहँदै आएका लोक साहित्य एवं साहित्यिक निधिहरूलाई सङ्कलन गरेर बाहिर ल्याउनु पर्ने छ र नेपाली सिर्जनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नु पर्नेछ। राष्ट्रपति भण्डारीले कविता महोत्सवले अन्तर्पुस्ताको सम्बन्धलाई स्थापना गर्ने र नयाँ पुस्तालाई सर्जना कर्ममा समर्पित गर्न सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। झण्डै 1.5 महिना अघिदेखि न्याय माग्दै धरना दिइरहेका मिटर ब्याज पीडितमाथि प्रहरीले दमन गरेको छ। कीर्तिपुरमा अस्थायी रूपमा बस्ने र माइतीघर मण्डलामा पुगेर शान्तिपूर्ण आन्दोलन गरिरहने उनीहरूमाथि सोमबार गरेको अमानवीय व्यवहारले प्रहरीमाथि नैतिक प्रश्न उठेको छ। मिटर ब्याज पीडितमाथि प्रहरीले सोमबार कीर्तिपुर गेट नजिकै रगताम्य हुने गरी लाठी प्रहार गर्यो। कीर्तिपुरमा अस्थायी मुकाम बनाएका नवलपरासीका मिटर ब्याज पीडितहरूले लामो समयदेखि माइतीघर मण्डलामा शान्तिपूर्ण धरना दिँदै आएका छन्। सदाझैं सोमबार पनि उनीहरू धरनाका लागि माइतीघर मण्डला जान हिँडेका थिए, तर माइतीघर क्षेत्रमा भिआइपी सवार हुन लागेको भन्दै प्रहरीले उनीहरूलाई कीर्तिपुरबाट अगाडि नबढ्न सचेत गरायो। सरकारले माग पूरा नगरेकाले धरना जारी रहने बताउँदै पीडितहरू अघि बढ्न खोजे। आफ्नो निर्देशनको अवज्ञा गरेकोमा क्षुब्ध बनेको प्रहरीले पीडितमाथि जथाभावी लाठी बर्साएर रौद्र रूप देखायो। प्रहरीको अप्रत्याशित धरपकडपछि हेर्दा हेर्दै उक्त स्थान रणभूमिमा परिणत भयो। 3 जना पीडितहरू घाइते भए। लछार पछार पार्दै प्रहरीले उनीहरूलाई गाडीमा कोचेर प्रहरी भित्त कीर्तिपुर पुर्यायो। हामी आफ्नो बाटोमा हिँडिरहेको थियौँ। अगाडि पुलिसहरू थिए। अलिक पछि पुलिसहरू घेर्न थाले। जब नयाँ बजारको गेट कटियो उनीहरूले हामीलाई अवरोधै गर्न थाले। त्यसपछि के भन्नु, त्यसपछि त्यहाँ रोकुम भनेर उनीहरूले रोक्न खोजिरहेको थिए र हाम्रा कति साथीहरूलाई लछार पछार गर्न त्यहीँबाट सुरु भयो। निष्क्रान्तिमा दिनम हामी चाहिँ माइती घर जान दिनम भने चाहिँ भन्दै थिए होइन। अनि त्यसपछि हामी चाहिँ यसरी मतलब क्रस गर्दै नारा लगाउँदै हामी यहाँसम्म आयौँ। यहाँ पुलिसले चाहिँ कुटपिट गरेर कतिजनालाई घाइते बनाइदियो। घाइते बनाएर अनि त्यसपछि छोपेर चाहिँ 15-16 जनालाई एकचोटि लग्यो, फेरि लग्न खोजिरहेछ। कहाँ लगिरहेछ खोइ पुलिसले कहाँ लगेछ अब त्यो थाहा छैन। पुलिसबाट अब पिटाइ टाउको पनि फुटालिदिए हानेर। कतिजनाको ग्रुपमा हुनुहुन्छ? हामी 60 जना थियौँ लगभग। अब यसरी हाल्ने, अब आन्दोलन नगर्ने भनेर यहाँ अब गाडीमा हाल्न लाग्यो।
शान्तिपूर्ण प्रदर्शनमा प्रहरीको हस्तक्षेपले प्रहरी मेरो साथी, समुदायमा आधारित प्रहरी साझेदारी कार्यक्रम, जनतासँग प्रहरी जस्ता प्रहरीका कार्यक्रमलाई समेत गिज्याइरहेको देखिन्थ्यो। पीडितमाथि नै खनिएको सोमबारको प्रहरी गतिविधिले उसको नैतिक बलमाथि प्रश्न उठेको छ। घटनास्थलमा रहेका प्रहरी वित्त कीर्तिपुरका प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डे आफू बोल्न नमिल्ने भन्दै पन्छिए। हाम्रो हुनुहुन्छ जिल्लामा जिल्ला काठमाडौँ जिल्ला परिसर काठमाडौँ जिल्ला होइन परिसर है प्रहरी परिसर है ल प्रवक्ता हुन्छ उहाँसँग कुरा गर्नु भने क्या सरले सरकारसँग हार गुहार माग्दै महिनौं लामो धरना बसेका पीडितको मागको उचित सम्बोधन गर्न नसकेको बताइन्छ। मिटर ब्याजीको दुश्चक्रमा फसेर घरबास उठीबास लागेका यी भुइँ मानिसको पीडामा मलहम लगाउनुको साटो प्रहरी लगाएर सरकारले उल्टै नुनचुक छर्किदिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव राज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। सधैँ इजलासमा प्रश्न गर्ने निलम्बित प्रधान न्यायाधीशले यति बेला महाअभियोग सामना गर्दै संसदीय समितिमा जवाफ दिइरहनु भएको छ। कानुनी राज विधिको शासन भनेकै यही हो। 21 बुँदे आरोपको जवाफ दिइरहनु भएका राणाले आफ्नो बचाउ गर्दा थुप्रै व्यक्तिलाई गम्भीर आरोप पनि लगाउनु भएको छ। आरोपीको बयानले न्यायालयमा हुने भ्रष्टाचार र राजनैतिक दलहरूको हस्तक्षेपको नयाँ खुलासा हुँदैछन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा यति बेला संसदीय समितिमा बयान दिँदै हुनुहुन्छ। जबराले बयानका क्रममा उहाँले आफ्नो बचाउ गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा, गठबन्धनका नेता, सांसद, सहकर्मी न्यायाधीश, नेपाल बार र सर्वोच्च बारका पदाधिकारी, वरिष्ठ अधिवक्ता, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ। जबराले दिएको बयानले मुलुक नै तरङ्गित भएको छ। पूर्व प्रधान न्यायाधीशहरू, नेपाल बारका पदाधिकारीहरूले न्यायाधीश नियुक्तिमा भाग खोजेको र मुद्दामा सेटिङ गर्न दबाब दिने गरेको बयानले गम्भीर प्रश्न उब्जाएको छ। यहाँनिर आएर संवैधानिक नियुक्तिमा दोस्रो संवैधानिक नियुक्तिको जुन प्रक्रिया भयो, त्यस पछाडि त्यो प्रक्रियामा सहभागी नहुनको लागि नेपाली कांग्रेसको तर्फबाट विज्ञप्ति निकालिएको छ र माओवादी केन्द्रको तर्फबाट विज्ञप्ति निकालिएको छ। यो दुःखका साथ भन्नुपर्छ। त्यहाँका सदस्यहरूलाई उपस्थित नहुनको लागि भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ। यो विज्ञप्ति बाहिर आएकै छ। त्यस पछाडि प्रधान न्यायाधीश त्यसमा सहभागी नभइदियोस् भन्ने जुन राजनीतिक दलको चाहना थियो, त्यो चाहनामा मैले गम्भीर भएर मैले विचार गरेँ। उहाँले आज जसरी पनि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन र त्यसका पदाधिकारीलाई चार्ज लगाइरहनु भएको छ, त्यसको कुनै किसिमको चाहिँ उहाँको त्यो प्रमाण छैन। बिना प्रमाण उहाँले भनेको चाहिँ एउटा आवाजका आधारमा, बोलीका आधारमा जसरी बोलिराख्नु भएको छ, जसलाई लक्षित गरिराख्नु भएको छ, त्यसको कुनै आधार स्तम्भै छैन। बिना आधार बोलेको हुनाले गर्दाखेरि चाहिँ उहाँको बोली, उहाँको दृष्टिकोण, उहाँको जुन ओपिनियन आइरहेको छ निलम्बित प्रधान न्यायाधीशको बारप्रतिको चाहिँ जुन एउटा गलत ढङ्गका चाहिँ जुन लान्छनाहरू, त्यसको कुनै पुष्टि हुँदैन, त्यसको कुनै आधार स्तम्भ छैन। त्यो गलत हो भन्ने कुरो नै हामी बार एसोसिएसनको ठम्याइ छ। यता समितिका सदस्यले भने जबराले प्रश्नको जवाफ दिनुको साटो विषयान्तर गरेर समितिको भूमिकामाथि नै प्रश्न उठाएर संसदीय मर्यादामै आँच पुर्याउने प्रयास गरेको आरोप लगाएका छन्। समितिमा जबराले उठाउनु भएका केही विषय भने गम्भीर छन्। उहाँप्रति लगाएका थुप्रै आरोपमा जबराले व्यक्तिकै नाम तोकेर ती आरोपका जिम्मेवार व्यक्ति उनीहरू नै भएको जिकिर गर्नु भएको छ। कतिपय व्यक्तिले जबराले उठाएका प्रश्नको छानबिन हुनुपर्ने तर्क पनि गर्दछन्। सर्वोच्चका पूर्व न्यायाधीश पवन ओझा जबराले दिएको बयानले न्यायालयको असली रूप प्रकट भएको टिप्पणी गर्नुहुन्छ। मैले गरेको कुरा ठिक छ भनेर भर्न सक्ने गरेर आफूले काम गर्न सक्यो भने यो जुडिसियरी बिस्तारै ब्याक भएर आउँछ, राम्रो ठाउँमा आउँछ। होइन, जुडिसियरीमा बसेकाहरूले आजसम्म प्रधान न्यायाधीशदेखि लिएर अरू किसिमका अरू न्यायाधीशहरूले ठिक ढङ्गले न्याय सम्पादन गरेको हो भन्ने कुरा देखिन छोडेको कारणले यो विकृति आएको हो नि त। जबरालाई सोध्न 43 वटा प्रश्न तयार पारेको समितिले बाँकी प्रश्नका लागि मङ्गलबार बोलाएको छ। प्रतिनिधि सभाको कार्यकाल केही दिन मात्रै बाँकी छ। यो बीचमा समितिले प्रतिवेदन तयार पारेर प्रस्तावको टुङ्गो लगाउन कठिन छ। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि प्रस्ताव निष्क्रिय भएर जबरा अदालत फर्कन पाउँछन् कि निलम्बन निरन्तर रहन्छ भन्ने बारे स्पष्ट कानुनी व्यवस्था छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट।
झण्डै 7 महिनादेखि संसदमा विचाराधीन निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावले अझै अन्तिम रूप पाएको छैन। प्रतिनिधि सभाको कार्यकाल सकिन अब केही दिन मात्रै बाँकी छ। यस्तोमा जबरा विरुद्धको महाभियोग के हुन्छ भन्नेमा कानुनविदहरूमै मत बाजिँदा थप अन्यल सिर्जना भएको छ। प्रतिनिधि सभाको कार्यकाल आउँदो असोज 1 गते सकिँदैछ। यस्तोमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग के हुन्छ भन्नेमा सबैको चासो छ। जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छानबिन गरिरहेको 11 सदस्यीय सिफारिस समितिले अब 5 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने दबावमा छ। तर समितिले जबराको बयान लिने काम नै सकेको छैन। समितिले जबरा विरुद्ध तयार पारेका 43 प्रश्न मध्ये हालसम्म 35 प्रश्नको जवाफ दिएका छन्। बाँकी बयानका लागि जबरालाई मंगलबार बोलाइएको छ। प्रमाण संकलन गर्ने, सम्पत्ति विवरण माग्ने र प्रतिवेदन लेख्ने काम सुरु नै नगरेको समितिले संसदको कार्यकाल बाँकी रहँदै प्रतिवेदन बुझाउने सम्भावना निकै कम छ। प्रतिनिधि सभाको नियमावली 2075 को नियम 161 को उपनियम 3 मा संसद अधिवेशन चालू नभएको अवस्थामा महाभियोग प्रस्ताव संसदमा पेश भए 15 दिनभित्र बैठक बस्ने गरी संविधानको धारा 93 को उपधारा 3 बमोजिम अधिवेशन आह्वान गर्न भनिएको छ। यसैलाई आधार मानेर महाभियोग सिफारिस समितिमा रहँदै संसदको कार्यकाल सकिएमा महाभियोग स्वतः निष्क्रिय हुने र जबराले चाहेमा 2 गतेबाटै अदालत फर्कन सक्ने बाटो कानुनत खुल्ला हुने पूर्व महान्यायाधिवक्ता रमेश बडालको तर्क छ। जतिखेर पेश गरियो त्यतिखेरै थाहा थियो कि महाभियोग सिफारिस समितिलाई 1 महिनाभन्दा घटी समय छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा यसले प्रतिवेदन दिन सक्ने अवस्था छैन र महाभियोग सिफारिस समितिमा विचाराधीन हुँदै प्रतिनिधि सभा भङ्ग भइसके पछाडि यो महाभियोग कायम रहन सक्दैन। कतिपय कानुनविदको तर्क भने महाभियोग प्रस्ताव फौजदारी संहिताभित्र पर्ने भएकाले प्रतिनिधि सभाको कार्यकाल सकिँदैमा निष्क्रिय नहुनेछ। जुन व्यक्ति विरुद्ध महाभियोग लागेको हो उसको कार्यकाल नसकिएमा नयाँ प्रतिनिधि सभाले त्यसलाई अघि बढाउने तर्क यो पक्षको छ। सन् 1991 मा भारतीय सर्वोच्च अदालतका न्यायाधीश वीर स्वामी रामास्वामी विरुद्ध लागेको महाभियोग प्रस्तावको छानबिनकै क्रममा 9औं लोकसभाको कार्यकाल सकिएपछि उक्त महाभियोगलाई 10औं लोकसभाले अघि बढाएको थियो। त्यसैलाई नजिर मानेर महाभियोग प्रस्ताव जीवित रहने अधिवक्ता रामनारायण बिडारी गर्नुहुन्छ। यो चाहिँ महाअभियोग हो, अपराधसँग सम्बन्धित छ, फौजदारी कसुरसँग सम्बन्धित छ। यदि यो महाभियोग ठहर भयो भने चोलेन्द्रजीले निवृत्ति भरण पाउनुहुन्न, कुनै सुविधा पाउनुहुन्न, उहाँलाई भ्रष्टाचार मुद्दा लाग्न सक्छ, उहाँलाई सम्पत्ति शुद्धिकरण आदि इत्यादि मुद्दा लाग्न सक्छ। त्यसकारण यो अपराध अभियोग हो, अपराधको लागि अभियोग दायर गरिएको हो। त्यसकारण यो विधेयकको जस्तो अन्य सामान्य प्रस्ताव जस्तो ध्यानाकर्षण प्रस्ताव जस्तो विषय होइन। संसदले महाभियोगमाथि छानबिन गरेर प्रतिवेदन बुझाउन छानबिन समितिलाई 3 महिनाको समय दिएको हुन्छ। तर संसदको कार्यकाल अब केही दिनमै सकिँदैछ। यस्तोमा संविधान र कानुनका जानकारहरूबाटै आफ्नै किसिमले व्याख्या हुनुले झनै दुविधा थपेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा शीतल रिजाल, काठमाडौँ। पछिल्लो समय मानिसहरूमा हुने मानसिक समस्याबारे केही हदसम्म चर्चा हुन थालेको छ। तर सुत्केरी अवस्थामा हुने मानसिक समस्याको बारेमा भने खासै जानकारी नहुने र समस्यामा परेका महिला पनि खुलेर नबोल्दा स्थिति जटिल बन्दै गएको छ। महिलामा आफ्नै बच्चाप्रति नै माया नलाग्नेदेखि आत्महत्या गर्नेसम्मको सोच आउने भएकाले पोस्टमार्टम साइकोसिसका बारेमा जानकारी राख्न ढिला हुन लागिसकेको छ। एक रिपोर्ट। पछिल्लो समय डिप्रेसन अर्थात् निराशा शब्दसँग मानिसहरू अभ्यस्त हुँदै गएका छन्। विश्व स्वास्थ्य संगठनले पनि डिप्रेसनलाई प्रमुख प्राथमिकतामा राखेको छ। तर यस्तोमा सुत्केरी अवस्थामा हुने मानसिक समस्या बारे भने अझै पनि प्राय मानिस अनभिज्ञ छन्। जबकि प्रत्येक सुत्केरी अवस्थाका महिलामा कुनै न कुनै मानसिक समस्या देखिन्छ, जुन लामो समय रहन सक्ने र जटिल रूप लिन सक्ने जोखिम पनि उत्तिकै रहन्छ। यस्तो समस्या महिलालाई 3 तहमा हुने गर्दछ, जसमा सामान्य अवस्था पोस्टपार्टम ब्लुजदेखि पोस्टपार्टम डिप्रेसन र पोस्टपार्टम साइकोसिससम्म हुन सक्छ। श्रीमानको साथको कमी, पारिवारिक समस्या,
प्रसव पीडा जस्ता कारण महिलामा चिडचिडापन आउने, उदासीनता जस्ता समस्या पैदा हुन्छन्, जसलाई बेलैमा पहिचान गर्न नसके यसले जटिल रूप पनि लिन सक्ने हुन्छ। यसो हुँदा बेलैमा चिकित्सकको परामर्श आवश्यक रहने मनोरोग विशेषज्ञ डाक्टर अनन्त अधिकारी बताउनुहुन्छ। पोस्टमार्टम ब्लुजको अवस्था मात्रै हो भने चाहिँ जस्तो माया, सद्भाव, स्नेह, होइन, केयर टेकिङ राम्रो भयो भने हामीले अघि भन्यौँ केही हप्ताभित्र आफै हराउँछ, रिकभर हुन्छ, जसलाई चाहिँ मनोपरामर्श नै काफी हुन्छ, होइन। तर पोस्टमार्टम डिप्रेसनको शिकार भइसकेपछि चाहिँ औषधि उपचार सँगसँगै सोसियल, साइकोलोजिकल, फ्यामिलियल सबै उपचारको सबै केयरको जरुरी छ। महिलालाई थप स्नेह र हेरचाहको आवश्यकता पर्ने भएकाले गर्भावस्था र सुत्केरी अवस्थामा परिवारको भूमिका मुख्य हुन्छ। यदि उनीहरूको आवश्यकता बुझिदिने हो भने महिलाले आफूलाई मानसिक रूपमा सुरक्षित महसुस गर्दछन्। पोस्टपार्टम डिप्रेसनको कारण यकिन नभएकाले यसबारे अध्ययन आवश्यक रहेको स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजाल बताउनुहुन्छ। यदि कुनै पनि गर्भवती महिलाको स्याहार सुसार अथवा गर्भवती महिलाहरूको त्यो परिवारमा अलिकति पनि केही टेन्सनहरू, उसलाई राम्रो हेरविचार नगरेको त्यस्तो चाहिँ छ भनेदेखि ती महिलाहरूमा चाहिँ हामीहरू अलिकति सतर्क हुन्छौँ कि पछि गएर यिनीहरूले साइकोसिस डेभलप गर्छन् कि भनेर। साइकोसिसको यति नराम्रो स्टेज हुन्छ नि कि कसैले सुसाइडल टेन्डेन्सी पनि त्यसबाट आउन सक्छ र हामीले सुनेका पनि छौँ। सबभन्दा ठुलो हातै यदि बुहारी हो भने घरको सासूको हुन्छ, होइन। त्योभन्दा पछि यदि हस्बेन्डले राम्रो उसलाई टेक केयर गर्ने हो भनेदेखि यस्ता चिजहरू अलिक कम भएर जान्छन्। तर यसको कज थाहा नभएकोले यही नै हो भनेर नभनौँ, तर यसमा हामी अनुसन्धान चाहिँ सुरु गरौँ। गर्भवती महिलाको स्वास्थ्य परीक्षणका क्रममा मानसिक स्वास्थ्य सम्बन्धी परामर्श शारीरिक स्वास्थ्य परीक्षण जत्तिकै आवश्यक हुन्छ। केही निजी अस्पतालमा यो विषयमा चर्चा हुने गरे पनि बिरामीको चाप बढी हुने स्थानमा पोस्टपार्टम डिप्रेसनबारे चर्चा नै गरिन्न। यति मात्र होइन, प्रसव पीडाले छटपटाएका महिलाहरूलाई स्वास्थ्यकर्मीहरूले नै गाली गलौज गर्ने दृष्टान्त पनि देखिन्छन्। त्यसैले स्वास्थ्यकर्मीहरू पनि यो विषयमा संवेदनशील हुन आवश्यक छ। भनौँ विशेष गरेर भिडभाड हुने अस्पतालहरूमा चाहिँ अब फिजिकल ग्रोथ छ छैन, बच्चाको अल्ट्रासाउन्ड गर्ने, होइन, अब हेर्ने, तर मानसिक स्वास्थ्यको पाटोको बारेमा कुरा गर्न उहाँलाई फुर्सद हुँदैन अथवा भ्याउनुहुन्न, यो कुराहरू पनि छ। त्यसैले हामी आफ्नै प्रोफेसनभित्रबाट पनि मानसिक स्वास्थ्य जगेर्ना गर्नु चाहिँ जरुरी छ। फिजिकल हेल्थको मात्रै केयर गरेर होलिस्टिक भनौँ न केयर भएको हुँदैन भन्ने खालको चाहिँ बुझ्नु जरुरी हुन्छ। अझै पनि नेपाली समाजमा नियति नै हो भनेर गर्भावस्था र सुत्केरी अवस्थामा रहेका महिलाको मानसिक स्वास्थ्यलाई हल्का रूपमा लिने गरिएको छ। महिलाहरू नै पनि यसबारे खुलेर नबोल्ने हुँदा समस्या जटिल बन्ने गरेको छ। त्यसैले गर्भवती र सुत्केरी महिला स्वयं र परिवार पनि मानसिक स्वास्थ्यबारे सचेत बन्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा प्रतिमा धरेल, काठमाडौँ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेक। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउनु आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा यूएनडीपीले गरेको मानव विकास प्रतिवेदन सन् 2021-22 को रिपोर्ट सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउन देशको अर्थतन्त्र सबल हुनुपर्ने बताउनुभयो। मन्त्री भुसालले कृषि, पर्यटन र ऊर्जाबाट नै देशको सबल अर्थतन्त्र निर्माण गर्न सकिने भन्दै देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग गर्नु आवश्यक रहेको बताउनुभयो। जनताको क्रय शक्ति बढाउन आवश्यक छ। त्यसका लागि देशको अर्थतन्त्र सबल हुनुपर्छ। सबल अर्थतन्त्रको निर्माणका लागि नेपालको प्रमुख आधार भनेको कृषि, पर्यटन र ऊर्जा हो। देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग गर्नु आवश्यक छ।
मन्त्री भुषालले चालु आर्थिक वर्षको अन्त्यसम्म करिब 16 अर्बको विद्युत व्यापार हुने प्रक्षेपण गरेको जानकारी दिँदै यस वर्ष आन्तरिक विद्युतको खपत करिब 20% बढेको र हाल प्रति व्यक्ति वार्षिक विद्युत खपत 351 युनिट रहेकोमा आगामी दिनमा उल्लेख्य वृद्धि हुने अपेक्षा राखेको बताउनुभयो। नेपाल युएनडिपीको प्रतिवेदन अनुसार 193 वटा देशमध्ये मानव विकास वर्गीकरणको 143औं स्थानमा रहेको छ। नेपाल मध्यम मानव विकासको अवस्थामा रहेको तथ्याङ्कले देखाएको छ। दूध उत्पादनमा आत्मनिर्भर घोषणा गरेको चितवनका किसानहरूले गाईको बाछी हुर्काउन भने सकिरहेका छैनन्। दुधालु जातका बाछी हुर्काएर गाईको स्रोत केन्द्र बनाउन नसक्दा बाहिरी जिल्लाबाट गाई आयात भइरहेको छ। दूधमा आत्मनिर्भर चितवनका किसानहरू बाछी हुर्काउन इच्छुक नहुँदा गाई खरिद गर्नुपर्ने बाध्यता छ, जसले गर्दा गाई पालन व्यवसायमा लगानी बढ्नुको साथै उत्पादन खर्च पनि बढ्न गएको हो। सरकारले बाछी उत्पादन स्रोत केन्द्र सञ्चालनमा नीति तथा कार्यक्रम नल्याएकै कारण दुधालु गाई भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। किसानहरूले बाछी हुर्काउँदाखेरि बढी खर्च आउने भएको कारणले गर्दाखेरि बाछीहरू कम हुर्किरहेका, खाना त्यति राम्रोसित नपाएर चाहिँ त्यो चाहिँ त्यति उत्पादक पनि नभइरहेको अवस्था चाहिँ छ। राज्यले यो बाछी उत्पादनको विषयमा चाहिँ लगानी गरिदिने हो भने हामी वर्षमा राम्रो बाछी उत्पादन गर्न सक्छौँ र हामी राम्रो दुध उत्पादन पनि गर्न सक्छौँ। जिल्लामा 30,000 बढी दुधालु गाई तथा 13,000 बढी प्रजनन योग्य कोरली रहेको पशु विज्ञ केन्द्रको तथ्याङ्क छ। तर दूध उत्पादनकै लागि कति गाई तथा बाछी बाहिरबाट ल्याइन्छ भन्ने यकिन तथ्याङ्क छैन। दुहुना गाई चाहिँ किसानहरूले बाहिरबाट ल्याउनुहुन्छ र त्यो मेन्टेनेन्स भइरहेको छ। आफ्नो क्षेत्रमा प्रवेश गरेको गाईको तथ्याङ्क राख्नुपर्छ भन्ने छ, पशुको तथ्याङ्क राख्न सक्ने, चेकपोस्टहरू राख्न सक्ने हो भने नगरपालिकामा कति गाई आयो, नगरपालिकाबाट कति गाई गयो भन्ने कुराहरू त्यसको तथ्याङ्क हुन्छ। तर हामीले त्यो व्यवस्थापन कुनै पनि पालिकाले गरेको छैन र हाम्रो राप्ती नगरपालिकाले गरेको छैनौँ। हाम्रोमा कति गाई भित्रियो भन्ने कुरो चाहिँ हामीसँग तथ्याङ्क हुँदैन सर। चितवनमा स्वरोजगार बन्ने हेतुले गाई पालन व्यवसायमा आबद्ध धेरै युवा किसानहरू छन्, तर गाई पालन व्यवसायबाट खासै सन्तुष्ट बन्न नसकेको उनीहरूको गुनासो छ। जिल्लामा वार्षिक सरदर 1,11,000 मेट्रिक टन दूध हुन्छ। उत्पादन खर्च वर्षेनी बढ्दै गइरहेको तर लागत अनुसारको मूल्य प्राप्त गर्न नसक्दा व्यवसायीहरू हतोत्साहित छन्। लाखौं खर्च गरेर गाई किन्नुपर्ने बाध्यता छ भने ढुटो, चोकर र परालको मूल्य आकाशिँदो छ। किसानहरूमा उत्साह छैन। किसानहरूले अहिले लागत अनुसारको मूल्य प्राप्त गरेका छैनन्। दुधको मूल्य अहिले राज्यले बढाए तापनि दाना, चोकर, ढुटोको मूल्य वृद्धिको कारणले गर्दाखेरि, परालको कारणले गर्दा किसानहरू माइनसमा छन्। त्यस कारणले गर्दा किसानहरूमा उत्साह चाहिँ भएको छैन र अहिले राप्ती नगरपालिकाको 30,000 भन्दा माथि दुध हुने ठाउँमा अहिले आएर हामी 20-22,000मा थन्केका छौँ। सरकारले दुग्ध उत्पादक किसानहरूलाई केही हदसम्म अनुदान दिने गरेको छ, तर त्यो नगण्य भएको र टाठा बाठाले मात्रै पाउँदा वास्तविक साना किसानहरू भने मर्कामा पर्ने गरेको उनीहरूको गुनासो छ। यदि सफल बनाउने हो र किसानहरूले गाई पालेर दुध उत्पादन गरून्, हाम्रा यस्ता युवाहरू आज हाम्रै देशमा केही गरून् न त भन्ने राज्यले चाहन्छ र यो दुध उत्पादनको लागि गाई बस्तु पलाउने नै किसानमा चाहन्छ भने किसानलाई प्रति उत्पादनको आधारमा राज्यले सिधै अनुदान किसानको हातमा पुर्याउने व्यवस्था गरिदियो भने चाहिँ नि किसानहरू सफल हुन्छन्। नत्र यो दुनियाँ तपाईँहरूको अनुदान भन्ने यो भन्ने त्यो भनेर राज्यको पैसा सिधै दुरुपयोग भएको बढी देखिन्छ। जुन वास्तविक किसान हो त्यसको हातमा चाहिँ नि परेन। त्यस कारणले गर्दा पनि राज्यलाई यो म आकर्षण गराउन चाहन्छु कि राज्यको यस्तो कुरामा ध्यान जाओस्। स्वदेशमै गाईको स्रोत केन्द्र स्थापना गर्ने सोच ल्याएर सरकारले कमिसनको लोभमा विदेशबाट आयात गर्ने बाटो खोजिरहेको छ। यता किसानहरू पनि बाछी हुर्काउँदा गाई किने भन्दा बढी खर्च लाग्ने भन्दै पन्छिन्छन्। एउटै बाछी हुर्काउँदा कम्तीमा पनि 1 लाख भन्दा बढी खर्च हुने र झन्झटिलो हुने भन्दै उनीहरू सोझै दुधालु गाई खरिद गर्न चाहन्छन्। 1 लाख रुपियाँ तिरिसकेपछि बिहान गाई दुहे किन्यो, बेलुका हुँदा नगद आउँछ र त्यो यसको मेन्टेन हुन्छ र त्यो मान्छेले अब त्यो 1 वर्षसम्म बाछी 2 वर्षसम्म बाछी पाली त्यसलाई बेला बेला
अब यही गराउनुपर्ने, कहिलेकाहीँ उल्टिन सक्छ, त्यसलाई विभिन्न औषधि उपचार गर्नुपर्ने र अब टाइमअनुसारको खानकान दिनुपर्ने र यो अलि झन्झट परिलो र महँगो पनि, अहिले ढुटो चोकर दाना पराल पनि महँगो कारणले मान्छेले अलि यसलाई चाहिँ अलि नदिएको हो कि जस्तो लाग्छ। पछिल्ला केही वर्ष यता गाईको मूल्य तथा दूधको उत्पादन खर्च बढ्दा पेसाबाट पलायन हुनेहरू पनि छन्। लागत कम गर्ने उत्तम उपाय आफैले बाछी पाल्नु पनि एक हो, तर बाछी पालन तथा अनुसन्धानमा किसान तथा सरोकारवाला कसैको पनि चासो देखिँदैन। माउन्टेन टेलिभिजन HD का लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र चन्द्रदेव जैसी नेतृत्वको नेकपा संयुक्त बीच आगामी निर्वाचनमा तालमेल हुने भएको छ। सोमबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी दुवै पार्टीले सो निर्वाचनमा तालमेल गरेर जाने सहमति गरिएको औपचारिक जानकारी गराएका हुन्। सहमति अनुसार नेकपा संयुक्तले पनि जनता प्रगतिशील पार्टी नेपालको चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुनेछ। अन्य राजनीतिक दलहरूसँग पनि चुनावी तालमेल गर्दै अघि बढ्ने योजना अनुसार नेकपा संयुक्तसँग पनि सो सहमति गरिएको जनता प्रगतिशील पार्टीका अध्यक्ष त्रिपाठीले स्पष्ट पार्नुभयो। आगामी निर्वाचनमा अन्य राजनीतिक दलहरूसँग पनि सहमति गर्दै हामी अगाडि तालमेल गर्दै अगाडि बढ्छौँ र निर्वाचनका हरेक नतिजालाई जनताले दिएका जनादेशलाई हामीले सहर्ष स्वीकार गर्छौँ। पत्रकार सम्मेलनमा बोल्दै नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले समान विचारधारा भएकाले आफूहरूले आगामी निर्वाचनमा तालमेल गरेर जाने निर्णय लिएको बताउनुभयो। उहाँले निर्वाचनपछि आउने नयाँ राजनीतिक परिस्थितिलाई सामना गर्न पनि आफूहरूबीच सहमति भएको बताउनुभयो। र हामी धेरै कुराहरूमा हाम्रा यो मिल्ने भएको हुनाले र आजका हाम्रा सामाजिक विकासका, आर्थिक विकासका योजनाहरू जुन आजको अवस्थामा जुन हुनुपर्ने हो, रेसनल प्राग्मेटिक रूपमा हेरेर आज के गर्न सकिन्छ र 5 वर्षलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने योजनाको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सामान्य धारणा भएको। दुवै पार्टीको सहमतिमा मात्रै प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारहरूको नामावली तय गर्ने पनि सहमति पत्रमा उल्लेख छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले पछिल्लो समय साल ट्रेडिङ कर्पोरेसनले अपेक्षित नाफा गर्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। सोमबार कम्पनीको 60औं वार्षिक उत्सवको अवसरमा बोल्दै उहाँले यस्तो चिन्ता व्यक्त गर्नु भएको हो। उहाँले साल ट्रेडिङले लगानी गरेका कतिपय उद्योगहरू बन्द भएको स्मरण गराउँदै संस्थाको व्यवसायको कमजोरीको कारण पनि आफ्नो व्यवसायलाई विस्तार गर्न नसकेको स्पष्ट पार्नु भएको छ। धेरै अपेक्षित रूपमा लाभांशहरू प्रोफिट गर्न नसकेको स्थिति पनि छ। यहाँले हेर्न सक्नुहुन्छ, विगत केही वर्षदेखि हाम्रो प्रोफिट घट्दो छ। कतिपय उद्योग र लगानीहरू हामीले गरेका लगानी उद्योगहरू बन्द अवस्थामा छन्। कतिपय हाम्रा आफ्नै व्यवहारहरूको कमजोरीले पनि हामीले आफ्नो व्यवसायलाई विस्तार गर्न सकेको छैनौँ। दाल, चामल, नुन, चिनी, तेल लगायत दैनिक उपभोग्य वस्तु तथा रासायनिक मल बिक्री वितरण गर्दै आएको साल ट्रेडिङ कर्पोरेसनले तोरीको तेल उत्पादन गर्ने तयारी गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। छोटो ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आगामी असोज 6 देखि 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सिएट नाडा इभी एक्सपो 2022 आयोजना गर्ने भएको छ।
नाडाले सोमबार पत्रकार सम्मेलन गरी C8 नाडा EV एक्सपो 2022 आयोजनाबारे जानकारी गराएको हो। नाडाले नेपालमा पहिलो पटक विद्युतीय सवारी साधनको एक्सपो गर्न लागेको हो। नाडा EV एक्सपोमा नेपालमा उपलब्ध सबैजसो विद्युतीय सवारी साधन र तिनका पाठ पूर्जाबारे सम्पूर्ण रूपमा जानकारी समेत लिन सकिने नाडाले जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै नाडा EV एक्सपोका सभापति अनुप कुमार बरालले एक्सपोमा EVका 7 ब्रान्डका 4 पाङ्ग्रे, 16 ब्रान्डका 2 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे र 3 ब्रान्डका टायरहरूको प्रदर्शनीमा राखिने बताउनुभयो। EV एक्सपो 2022 मा ठुला तथा साना गरी 51 वटा स्टल र ब्लकहरू रहनेछन्। एक्सपोमा 7 वटा ब्रान्डका 4 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे, 16 वटा ब्रान्डका 2 पाङ्ग्रे, 3 वटा ब्रान्डका टायर, 2 वटा ब्रान्डका ब्याट्री, 9 वटा पार्ट पूर्जा ग्यारेज उपकरण कम्पनी एवं अटो पत्रिका तथा 4 वटा वित्तीय संस्थाहरूको सहभागिता रहेको छ। पत्रकार सम्मेलनमा नाडाका अध्यक्ष ध्रुव थापाले नेपालमै पहिलो पटक विद्युतीय सवारीको प्रदर्शनी हुन लागेको जानकारी दिँदै नाडा EV अटो एक्सपोमा प्रवेश गर्न चाहनेलाई प्री टिकट बुकिङ खुल्ला गरिएको बताउनुभयो। यो EV शो किन आवश्यकता छ र यो गर्नुपर्ने कारणहरू पनि धेरै यहाँलाई लगभग धेरै मिडियाकर्मी साथीहरूले मलाई सोधिराख्नु भएको थियो। बिचमा पनि धेरै साथीहरूलाई अवगत नै छ। त्यही पनि एउटा अब यो ऐतिहासिक क्षण हो। हामी ऐतिहासिक क्षणमा गएर छौँ। हामी विभिन्न परिस्थितिले चाहिँ अहिले यो EV शो गर्नुपर्ने एउटा आवश्यकता चाहिँ औल्याएको छ र त्यही आवश्यकता अनुसार हामी अगाडि बढेका छौँ। अध्यक्ष थापाले सरकारको अटोमोबाइल तथा विद्युतीय सवारी साधन सम्बन्धी नीतिहरू अस्थिर रहेका भन्दै पछिल्लो 2 वर्षमा 4 पटक विद्युतीय सवारी साधनको भन्सार महसुल तथा राजस्वमा परिवर्तन भएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। नेपालमा पहिलो पटक विद्युतीय सवारी साधन, पाठ पूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरोकारवाला सङ्घ संस्थाहरूको भव्य प्रदर्शनी रहने एक्सपो 4 दिनसम्म चल्नेछ। वातावरण मैत्री विद्युतीय सवारी साधनको अपरिहार्यतालाई मनन गर्दै आयोजना गर्न लागि एक्सपोमा ठुला तथा साना गरी 51 वटा स्टल र ब्लकहरू रहनेछन्। एक्सपोमा प्रवेश गर्दा विद्यार्थीका लागि टिकट शुल्क 150 रुपैयाँ तथा अन्यका लागि 200 रुपैयाँ तोकिएको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल र चीन बीच अन्तर संसदीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। अन्तर संसदीय तथा उच्च स्तरीय भ्रमण र सम्पर्क आदान प्रदान गर्ने 6 बुँदे सहमति। देश बचाउन र विकास गर्न आफ्नो पार्टी सत्तामा जान खोजेको एमाले अध्यक्ष ओलीको जिकिर। सत्ता गठबन्धनले समग्र प्रणालीलाई सङ्कटमा पारेको दावी। प्रधानमन्त्री र मन्त्रीहरूलाई निर्वाचनको प्रचारमा रोक लगाएको प्रति माओवादीको आपत्ति। आचार संहिता विपरीतका गतिविधि हुन नदिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण नगर्न दबाव स्वरूप बानेश्वरमा धरना। जनआवाजलाई कदर नगरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी। न्याय माग्दै धरना दिइरहेका मेटर ब्याज पीडितमाथि प्रहरीको दमन। मेटर ब्याजीहरूमाथि लगाम लगाउन बनाइएको कार्यदलले गृहमन्त्री खानलाई प्रतिवेदन बुझायो। ट्युनिसियाको तटमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु। गैर कानुनी रूपमा छिर्न खोज्दा यसै वर्ष मात्रै भूमध्य सागरमा 1000 बढी आप्रवासीले ज्यान गुमाए। र नेपाल 17 वर्ष मुनिको साफ U17 च्याम्पियनसिप फुटबलको फाइनलमा नेपालसँग घरेलु टोली श्रीलङ्का 6-0 गोलको फराकिलो अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।